सुरुदेखि हामी त अब त्यहाँको भनेको त हैन स्टार्टिङदेखि हामीले सकुन्जेलसम्म नै पछि खोलाले पाइप बगाउन्जेलसम्म पनि हामी जस्तो छ धरामेमा 8-10 जना दाजुभाइहरू मिलेर हामीले त्यो भत्केको पनि बनाउन हामी नै हो त्यहाँको त एकदम याद आउँछ है त्यहाँको त मेमोरेबल क्षणहरू थियो है अहिले पनि याद आउँछ अहिले पनि याद आउँछ पक्का यसरी बित्दै धेरै योजनाहरू चाहिँ सफल भइसकेका छन् नगर प्रमुख मेयर हर्ष साम्पाङको परिकल्पनामा होइन अहिले ठ्याक्कै हामी यो रिचार्ज पोखरीमा छौँ हजुर कस्तो लाग्छ तपाईँलाई यो योजनाहरू सफलता एकपछि अर्को हात लागिरहेको छ यो के कारण होला जस्तो लाग्छ तपाईँलाई यो भनेको हाम्रो प्रतिनिधि होइन प्रतिनिधि गर्ने मान्छे सही पाइएका छौँ क्या अहिले हामीले होइन उहाँबाट भ्रष्टाचार पनि हुँदैन भन्ने हामीमा 100% छ होइन विश्वास 100% विश्वास छ उहाँ श्रममा विश्वास गर्ने मान्छे छोरी राजनीतिमा विश्वास गर्ने मान्छे होइन उहाँलाई उहाँ जस्तो मान्छे पाउँदा अहिले धरान जनताले पनि म मात्रै होइन धरान अहिले त धरान जनता पुरै आकर्षण भइरहेछ नि त यो श्रमदानमा त होइन अब प्रत्येक प्रोजेक्टहरू सक्सेस भइरहेछ होइन सम्पूर्ण रूपमा चाहिँ पूर्ण रूप लिइसक्यो अब रिचार्ज पोखरी बन्द छ 1 करोड लिटर पानी अट्ने यो पनि धरानै जनताको लागि हो मेरो साहबले घरमा लाने त होइन पक्कै पनि आफ्नो घरको लागि मात्रै गरेँ नि पुरा धरानको लागि हो भन्ने चाहिँ म भन्न चाहन्छु क्या अलिकति हाम्रो मेयर साहबको चाहिँ कन्सेप्टहरू अलिकति फाल्टो नि भने त्यो विगतका हाम्रा मेयर साहबहरूको भन्दा उहाँको अलिकति फाल्टो तरिकाको छ होइन एकदम फाल्टो उहाँको काम गराई नेतृत्व गराई होइन जनतालाई साथमा लिएर हिँड्नु भएको छ एकदम जनतालाई साथमा जनतासँगै गाउन रमाउने जनतासँगै नाच्न रमाउने जनतासँगै काम गर्न रमाउने उहाँको त त्यो लक्षण छ नि त्यो त अहिले संसारले हेरिरहेको छ नि होइन होइन संसारबाट उहाँले त सम्मान अब त विश्वले सम्मान दिइसक्यो उहाँलाई होइन अब एउटा हेरौँ न अब दोस्रो विश्वयुद्धपछि चिनको हालत के थियो त होइन माओ सेतुङले चाहिँ श्रमदान अभियानबाट नै आफ्नो देश कहाँबाट कहाँ प्रयोग टेक्नोलोजीहरू कहाँबाट कहाँ प्रयोग छ अहिले त विश्वको पावरफुल देशमा गनिन थाल्यो चिन होइन चिनको जस्तै हर्दे साम्पाङमा केही न केही त्यो गुण छ गुण छ उहाँलाई चिनको देखिन्छ उहाँलाई चाहिँ के भन्नुपर्छ उहाँलाई उहाँको विषयमा भन्नुपर्दा उहाँलाई हामीले श्रमदान जुन अभियान उहाँले आफ्नो जुन अहिले देख गरिराख्नु भएको छ जनलक्ष्मी बस्यो भने उहाँको खुट्टा तान्ने होइन क्या हामीले होइन जुन खुट्टा तान्ने प्रविधिहरू पनि बार बार देखिँदैछ उहाँलाई उहाँको अयोग्य बनाउने होइन जुन सामाजिक सञ्जाल मार्फत अनेक किसिमको रणनीति गरिरहेको छ नि यो अहिले त अहिले झन् 9 दल के दलहरू भन्छन् होइन त्यो अहिले त्यो गरिरहेछन् होइन त्यसरी अब गर्दाखेरि त धरान जनतालाई अहिले त धरान जनताको दिमाग भुट्ने काम चाहिँ यिनीहरूले गरिरहेछन् क्या तर म चाहिँ के भन्छु न सम्पूर्ण श्रमदाताहरू आउनुहुन्छ धरान जनतालाई के हुन्छ यसरी दलले श्रम दलले दिमाग घुटेमा हाम्रो दिमाग घुटिनु चाहिँ हुँदैन क्या दिमाग घुटिदिनु भएन दिमाग घुटिनु हुँदैन किनभने हामीले हर्क साम्पाङ मेयर हर्क साम्पाङले पूर्ण साथ दियो भने हेर्नु अबको 5 वर्षभित्र यति काम भएको छ कि 5 वर्ष त के 2 वर्षमा अरू 30 वर्षमा नगरेको काम भयो त अहिले 42 किलोमिटर पाइप तान्नु कुनै खेलाइँची थिएन यो ऐतिहासिक त्यहाँ पनि भात खायो मासु खायो भनेर बोल्यो नि कसले बोल्यो छ त हाम्रो त्यो के खबर भन्नेले दियो नि त दिनको कति लाखको मासु खायो भनेर भने होइन त्यस्तो आरोप पनि आरोप लाग्यो तर त्यस्तो मान्छेहरू चाहिँ खुट्टा ताने तिनीहरूले त्यो होइन बरु आएर एक दिन सक्छ भने एक दिन 10 ढुङ्गा बोकाएर दियोस् क्या हाम्रो धर्म नभएको जनता पनि अहिले 84 किलो
तर हाम्रो नेपालका नेताहरू चाहिँ देशलाई ऋणको भार पकाउने कसरी गरिबीको चपेटामा पार्ने अनि जनतालाई कहिले कतिसम्म दास बनाउन सक्ने त्यो विचारधाराको मात्र छन् हाम्रो नेताहरू अहिलेसम्म त्यो भन्दा क्रान्तिकारीले गरेको के छन् त छैन नि विदेशी मुलुकको तुलनामा के गरेको छन् अब खै फेरि 24 खर्ब ऋण पुग भन्छ तर नि बा पनि 24 खर्ब त्यही भएर मेयरहरूको साम्पाङले अब हामीले यो देशलाई माथि उठाउनु पर्छ भन्दै हुनुहुन्छ अब आईडीबी को ऋण बेच अर्कोले ऋण बोकाएर चलदियो हैन ऋण तिर्ने अहिले कसको पालमा तिरिँदैछ त ऋण अहिले
भनेपछि अहिले तपाईको पछाडि मेरसा टुक्रुका बसेर हजुर एउटा सामान्य नागरिक भएर चाहिँ कुटिराख्नु भएको छ अब देखाइदिनु न अलिकति देखे हैन कुटिराख्नु भएको छ यहाँ भनेपछि अहिले सम्म मैले चाहिँ यो खालको मेर चाहिँ देखिया छैन तपाईले मात्र हैन धरनले देखेको छैन के तर कति जनाले स्वीकार्न चाहिँ सकेका छैनन् अझै पनि नेपालले देखेका थिएन यस्तो मेर देखेको थिएन तर कति जनाले स्वीकार गर्न मुश्किल छ नि किन कसरी किन मुश्किल भयो किन मुश्किल आउनु पर्यो फिल्ममा हेर्न आउँदैन अनि ए उहाँ गएर भाषण बोलेर मात्र हुन्छ आउनु पर्छ फिल्ममा हेर्नको लागि कामै नगर्न अस्तर हेरेर जानु त सक्छ नि त कामै नगर्छ होला हामी धरानले काम गर्छ बाहिरको मान्छेले हेर्नु पर्यो त्यो बाहिरको जति पनि छ नि अहिले नक्सलवादी कुराहरू गर्ने देखिरहेको छ मैले जति पनि मेरो सामानलाई म हेर्छु तिनीहरूको कमेन्टहरू हेर्छु जति पनि नक्सलवादीहरू एकल नक्सलवादीहरू मात्रै कुरा गरेर धरानकाहरूले पनि त्यो कतिले चाहिँ गरेका छैन त्यस्तो खालको कुरा अघि तपाईँले के भन्नुभयो जो हर्क साम्पाङलाई विरोधमा उत्रिएका छन् तीहरू उहाँले त खास उहाँको आँगन बनाउने घर बनाउने उहाँको व्यक्तित्व बनाउने होइन भनेको चाहिँ उहाँको ब्याङ्क ब्यालेन्स बनाउनुको लागि उहाँले यो दुःख गर्दा गरिराख्नु भएको छैन यो भनेको त धरान अथवा राज्यको लागि हो राज्यको लागि यो धरानको बजेट मात्र राज्यको बजेट पनि बस्दैछ केन्द्रीय बजेट पनि बाँच्दैछ नि कामले गर्दा किन विरोध क्या यो विरोध देश बन्दैछ धरान बन्दैछ भने विरोध किन मैले भने त अघि भने नि जसले जति मैले अघि भने नि प्रवृत्ति हाम्रो देशको नेताहरूले नि भने त जनतालाई ऋणको भार बोकाउने र देश लुट्ने जनतालाई कमाएर बनाउने मात्रै काम गरिरहेको छ त्यही भएर अहिले मेयर साम्पाङले गरेको काम यिनीहरूले पचेन पचेको छैन यिनीहरूलाई यिनीहरूलाई के पच्छ थाहा छ भ्रष्टाचार पच्छ मजाले पच्छ भ्रष्टाचार यिनीहरूलाई यो सम्दान पच्दैन क्या भ्रष्टाचार डर पच्छ यिनीहरूलाई करोडौँ अरबौँ पचाउँछन् यिनीहरूले आँखा पनि झिम नगरिकन पचाउँछन् पचाउँछन् पचाउँ मजाले पचाउँछन् खै त त्यत्रो त्यत्रो काण्ड रहन्छ खै छानबिनहरू खै खै छुट्छ हेर्नुहोस् त होइन खै तिनीहरूलाई खै खानु कानुन कसलाई छ अहिले भनेको ठुलोलाई ऐन होइन छैन भ्रष्टाचारमा चाहिँ राज्य नै हाबी भएको छ हाबी भएको राज्य हाबी छ त केन्द्रदेखि किनभने आज भ्रष्टाचारको एउटा पुल खुल्दै गर्दाखेरि किन उसलाई कारवाही गर्न सक्दैन होइन सकेको छ त प्रमाण गर्नु कसले चाहिँ कारवाही भएको छ खै अरब भ्रष्टाचार गर्छ 20 लाखमा छुट्छ हाम्रो देशमा तर मैले नबुझेको कुरा क्या एउटा सामान्य वडाध्यक्ष गाउँघरतिर पनि कहीँ आयस्रोत केही पनि छैन
उसको पैतृक सम्पत्ति छ उसले व्यापार व्यवसाय गरेको छ हैन र घर बनाइराखेको छ गाडी किनिराखेको छ एसआरएममा बसिराखेको छ एउटा कार्यकाल सकेको वडा अध्यक्ष सदस्य गाउँपालिका प्रमुख हो कहाँबाट होइन मलाई चाहिँ लाग्छ यो जनप्रतिनिधि भनेको चाहिँ व्यवसायिक हो कि यसलाई कस्तो भने त्यो पेसा हो जस्तो पनि लाग्छ नि हाम्रो हाम्रो मेयर हर्का साम्पाङले बाहेकले नि अरूलाई चाहिँ पेसा सोचेका थिए क्या राजनीति मेयर साम्पाङले चाहिँ पेसा सोचेनन् उसले जनताको सेवा सोचिरहेको छन् अहिलेसम्म पनि जनताको सेवै गरिरहेको छन् तर अरूले अरूले चाहिँ पेसा सोचेका थिए रहेछन् जस्तो लाग्छ क्या यसो बुझ्दाखेरि अब पहिला विगतका दिनहरू हेर्दाखेरि नि विगतका दिनहरू हेर्दा त्यसले पेसा बनाएको रहेछ क्या बनाउनेले अझै पनि पेसा बनाइरहेको अझै पनि पेसै बनाइरहेको छ तर हर्क सम्पर्क आएपछि अलिकति त्यो पेसा बनाइरहेको ठाउँमा जग अलिकति गजक गजक भएको हो कि भन्ने ठाउँमा पुरा हल्लिएको छ दाजु हल्लिएको छ चौरासीमा आउने कि नआउने भन्ने पनि छन् कतिजना अब रोइलाको पनि गर्दैछन् होला सायद अहिले उहाँ आफैले पनि सिधै भन्नुहुन्छ त मलाई सकाउनको लागि यहाँ विभिन्न प्रपञ्च गरिँदैछ भन्ने खालको कुरा पनि उहाँ आफैले भन्नुहुन्छ सत्य कुरा उहाँलाई सिधाउन चाहिँ लागि परेकै देखिन्छ क्या त्यो फेसबुकहरू हेर्दै थाहा पाइहालिन्छ क्या कसले के गर्यो कसले के गर्यो अब भन्यो त जस्तै अब त्यही माथि सचेत रक गार्डनको कुरै गर्दा पनि त निस्किहाल्यो त पहिलाको पैसा आएको थियो भनेको कुरा अन्त सम्बन्धले देखेँ त्यो पैसा उसको पालोमा आएको रहेछ त पैसा खै त्यो पैसाको त्यहाँ त अहिले त रिचार्ज चाहिँ बनिएको छ कति कति कुरा उसले त 60 लाखको कुरा गरेको छ नि 10 लाख र 75 लाख अहिले पछिल्लो समय चाहिँ हाम्रो यही सन्धानको एउटा अगुवा भनौँ होइन अभिभावक भनौँ होइन गङ्गा माइजूले अनि लैङ्गिकता विषयलाई लिएर चाहिँ अलिकति बोली चिप्लेको शब्द चिप्लेको कारणले गर्दाखेरि होइन उहाँप्रति चाहिँ हाम्रो रासोपाका हाम्रो म त जुझारू नेता भन्न चाहन्छु उहाँलाई जुझारू नै हो नेता जुझारू नै हो दाई सर उहाँले चाहिँ पहिलोचोटि त उहाँले माफी मागिसक्नु भएको थियो गङ्गा माइजूले फेरि दोस्रोचोटि माफी माग्नुपर्छ भन्ने खालको आयो होइन तपाईँलाई के लाग्छ फेरि दोस्रोचोटि माफी मागिराख्नुपर्ने आवश्यकता पब्लिक रूपमा उहाँले माफी भन्ने कुरो कस्तो हुन्छ भने बार बार माग्ने कुरो हो जस्तो चाहिँ लाग्दैन है कस्तो हुन्छ माफी उहाँले एउटा मानवताको आधारले गङ्गा माइजूले माफी मागिसकेपछि उहाँले पनि त्यो माफ दिनुपर्छ होइन जुन दिन रोज गार्डन उद्घाटन गरेकै दिन पनि उहाँले चाहिँ भेट्नलाई सरिन दाईलाई भेट्नको लागि चाहिँ पछि उहाँले कल पनि गर्नुभएको रहेछ तर उहाँले त्यति बेला चाहिँ म भेट्न सक्दिनँ भेट्ने मानसिकतामा छैन भन्ने खालको भनेपछि उहाँ बाध्य भएर चाहिँ मिडियामा आएर उसले सार्वजनिक रूपमा चाहिँ माफी माग्नु पर्ने स्थिति उसको महानता हो गङ्गा माइजूको महानता हो त माफ माग्नु भनेको उसले उहाँले त महानता गर्नु महानता महान काम गर्नुहुन्छ उसको महानता माफ माग्नु बोलेको शब्द गर्नु हुनु हो त्यतिको लागि हिंसा गर्नु हुँदैन राजनीतिक हिंसा तानी त जसले उहाँले पनि महसुस गर्नुभएछ नि त होइन मैले गल्ती बोलेको हो उसले उहाँले मागेको थियो उहाँले दिनुपर्छ राजनीतिक हिंसा तानी भन्ने कुरो गर्नुहुन्छ नि होइन उहाँले अब लडाइँ चाहिँ खास के को हो जस्तो लाग्छ तपाईँलाई खास चाहिँ त्यस्तो अब के भन्नु अब व्यक्तिगत रूपले प्याचै भन्नु पनि नहुने फेरि मलाई पनि मुद्दा लाग्छ कि भन्ने टेन्सन यसरी मिडियामा बोल्दा होइन होइन गङ्गा माइजूलाई चाहिँ सिडी बनाएको हो कि जस्तो लाग्छ घरिघ त म फेरि उहाँ त चेपिनु भयो नि त मान्छे प्रतिशोधको भावना मान्छे एउटा जनप्रतिनिधि म के भन्छु भने नि सच्चा जनप्रतिनिधिले प्रतिशोधको भावना राख्दैन क्या विशुद्ध मनले विशुद्ध मनको काम गर्नु प्रतिशोध मान्छेमा हुनु हुँदैन प्रतिशोध जो लिन्छ नि त्यो देखेकै हो हामीले देखेको हस् धेरै धेरै धन्यवाद अन्तमा के भन्न चाहनुहुन्छ छुट्टीको के चाहिँ अब होइन सरेन दादाले जे भयो नि हाम्रो गङ्गा माइजूलाई फेरि माफ दिनै पर्छ क्या होइन र यो सन्धान भएको स्थलमा अन्तर्राष्ट्रियबाट सहयोग गर्नुहुनेहरू सबैलाई धन्यवाद र आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छौँ हामी होइन आउनुहोस् एक दिन दुइटा ढुङ्गा बोकेर जानु सक्यो फरक पर्दैन होइन ल आउने सबै सम्पूर्ण सम्झौतालाई होइन सधन्य होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु म म पनि अहिले त्यति भ्याउँदिनँ पहिला जस्तो श्रमदान गर्न अब म पनि जाने बेला भइयो श्रमदान गर्नुपर्छ श्रमदान गरेकोले मान्छे निरोगी पनि हुँदो रहेछ क्या है स्वास्थ्य हुन्छ स्वास्थ्य हुन्छ होइन स्वास्थ्य हुन्छ आउनुपर्छ गर्नुपर्छ यही त यही हो देश बनाउने तरिका यही हो होइन देश बनाउने तरिका यही हस् धेरै धेरै धन्यवाद